समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सगमुखदं धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। अयं लोको संतापजातो फस्स परेतो रोगं वदति अत्तनो येन येन हि मन्यते ततो तं होति अन्यथा अन्यथा भावी भवसत्तो लोको भव परेतो भवमेवाभिनन्दति यदभिनन्दति तं भयं यस्य भायते तं दुःखं भवविप्पहानाय खोपनिदं ब्रह्मचर्यं उस्सति। प्रज्ञा दर्पण यूट्यूब चैनल हेरिरहनु भएका श्रद्धालु दर्शक महानुभावहरू, आज भदौ 29 गते श्री साक्यसिंह बिहार थैना ललितपुरमा दैनिक रूपमा जस्तै गरी यस वर्षावास 2077 सालको वर्षावासको 3 महिनाको समयमा उदानपाली भन्ने ग्रन्थबाट धर्मदेशना गर्दै आइरहेका छौं। यही धर्मदेशनाकै क्रममा आज नन्दवर्गको अन्तिमको सूत्र हो 10 नम्बरको सूत्र, जुन कि लोकसूत्र भनेर भनिन्छ। यही लोकसूत्रबाट यही लोकसूत्रमा अन्तर्गत धर्म कारणाहरू, घटनाहरू, उपदेशहरू तपाईहरुलाई भन्न, तपाईहरुलाई यसबारे बुझाउन अहिले म गइरहेको छु। उदानपालीमा आउने जुन यो नन्दवर्गको 10औं सूत्र लोकसूत्र हो, यो लोकसूत्रमा भगवान बुद्धत्व ज्ञान प्राप्त गरी सक्नु भएपछि उहाँले यो संसारमा भएका प्राणीहरू
कतिको क्लेश सहितका छन्, कतिका क्लेश रहितका छन् भन्ने इत्यादिहरू भगवान बुद्धले आफ्नो बुद्धत्व ज्ञानबाट हेर्नु भएको अवस्था हो। त भगवान बुद्ध सिद्धार्थ कुमारको अवस्थामा 29 वर्षको उमेरमा उहाँले गृह त्याग गर्नुहुन्छ, दरबार त्याग गर्नुहुन्छ। दरबार त्याग गरेर हामीले यो कथा, यो घटनाहरू त परियत्ति शिक्षामा पनि पढेका छौँ। यदि तपाईहरू परियत्ति शिक्षा पढेका छैनौँ भने म यही अवस्थामा आग्रह पनि गर्न चाहन्छु, तपाईहरू पनि आजकल बोधि टेलिभिजनमा परियत्ति कक्षाको सञ्चालन हुँदैछ। साँझ 6:15 बजे, त्यसै गरी त्यही फेरि प्रकाशन हुन्छ राति 9 बजेतिर पनि। यसरी परियत्ति कक्षामा पनि तपाईहरू बस्न सक्नुहुनेछ बोधि टेलिभिजन मार्फत। त यो परियत्ति कक्षाहरूमा पनि पढ्न सक्ने भगवान बुद्ध अथवा सिद्धार्थ गौतम बोधिसत्व 29 वर्षको उमेरमा दरबार त्याग गरेर छन्दक र कण्टक भन्ने घोडासँग नेरञ्जरा नदी किनारतिर गएर नेरञ्जरा नदी पार गरेर उहाँ भिक्षु वेश धारण गर्नुहुन्छ। त्यसपछि त्यहाँदेखि 29 वर्षदेखि 6 वर्षसम्म उहाँले दुष्कर क्रिया गर्नुहुन्छ, जुन कि धेरै कठिनको क्रियाहरू गर्नुहुन्छ। यो सबै कठिन क्रियाहरू गरेको एउटै उद्देश्यको लागि हो, बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि, सम्मा सम्बुद्ध हुनको लागि। त्यसरी उहाँले 6 वर्षसम्म दुष्कर क्रिया गरेर अनेकौं दुःख कष्ट झेलेर उहाँले सत्य भनेको के हो, साँच्चै दुःखबाट मुक्त हुने मार्ग के हो भन्दै चतुर आर्य सत्यको खोजीमा हुनुहुन्थ्यो। त्यसरी 6 वर्षसम्म अत्तकिलमथानु योग अथवा आफ्नै शरीरलाई दुःख कष्ट दिएर मोक्ष अथवा बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने हो कि भनेर उहाँले परीक्षा गर्नुभयो, गवेषण गर्नुभयो, खोज्नुभयो। तर पनि अत्तकिलमथानु योगबाट उहाँ बुद्धत्व ज्ञान प्राप्त गर्न नसकेपछि उहाँ मध्यम प्रतिपदा, जुन कि अरियो अट्ठाङ्गिको मग्गो भनेर धम्मचक्कप्रवर्तन सूत्रमा पनि, सच्चै भङ्ग सूत्रमा पनि उल्लेख हुने अनुसार मध्यम प्रतिपदा भनेको आर्य अष्टाङ्गिक मार्ग, यो मार्गमा चली गई उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो। 29 वर्षको उमेरमा गृहत्याग गरी 6 वर्षसम्म दुष्कर क्रिया गरी 35 वर्षको उमेरमा उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नु भएको थियो। बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि उहाँले 7 हप्ता बिताउनु भयो भनेर ग्रन्थहरूमा उल्लेख हुन्छ, साहित्य ग्रन्थहरूमा, त्रिपिटक ग्रन्थहरूमा उल्लेख हुन्छ। ती 7 हप्ता बिताएको अवस्थामा नै
यही घटनामा नै घटिएको एउटा घटना हो यो आज जुन म तपाईहरूलाई उपदेश दिन गइरहेको छु। 7 हप्तापछि होइन, तर 7 हप्ताको भित्र पहिलो हप्ता उहाँ जुन बोधि वृक्ष मुनि बसेर नेरञ्जरा नदीको किनाराको नजिकै रहेको बोधि वृक्ष मुनि बसेर जहाँ उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो, त्यही बोधि वृक्ष मुनि बसेर 1 हप्ता बिताउनु भयो। 1 हप्ता बिताइसकेपछि रात्रिको पहिलो चरणमा एउटा उदान गाथा, रात्रिको दोस्रो चरणमा अर्को एउटा उदान गाथा, रात्रिको तेस्रो चरणमा अर्को एउटा उदान गाथा उहाँले वाचन गर्नुभएको थियो। यसबारे तपाईहरूलाई यो वर्षावास धर्मदेशनाको आरम्भ अवस्थामा नै प्रथम बोधिसुत्त, द्वितीय बोधिसुत्त, तृतीय बोधिसुत्त भन्दै ती सूत्रहरूद्वारा तपाईहरूलाई पहिल्यै धर्मदेशना गरिसकेको थियो भने यसरी रात्रिको पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण पछि बिहानको अवस्थामा उहाँले यो अर्को एउटा उदान गाथा बताउनु भएको थियो, प्रकाश गर्नु भएको थियो। त्यही अवस्था, त्यही घटना हो आज यो लोकसूत्रमा अन्तर्गत भएको। यसरी उहाँले प्रथम बोधिसुत्त, द्वितीय बोधिसुत्त, तृतीय बोधिसुत्तसम्मको यसमा अन्तर्गत भएको अनुसार उदान वाक्य, उदान गाथाहरू 3वटा उदान गाथाहरू प्रकाश गरिसक्नु भएपछि उहाँले मनन गर्नुभयो। यो जुन प्रथम, द्वितीय र तृतीय बोधिसूत्रमा उहाँले पटिच्च समुप्पादको अनुलोम रूप, पटिलोम रूप, त्यसै गरी अनुलोम र पटिलोम भन्ने यो पटिच्च समुप्पादको धर्म उहाँले मनन गर्नुभएको थियो भने त्यो मनन गरिसकेपछि उहाँले यो गम्भीरको धर्म मैले कसलाई धर्म देशना गरे हुन्छ, यो धर्म कसले बुझ्न सक्छ, यो धर्म बुझ्न सक्ने कोही प्राणीहरू हुन्छन् भनेर बुद्ध ज्ञानबाट उहाँले हेर्नुभयो यो संसारमा, यो लोकमा। त्यसैले यो सूत्रको नाम लोकसूत्र रहेको हो। उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्न सक्नु भएपछि त्यही ज्ञानबाट उहाँले यो संसारमा हेर्नुभयो। संसारमा हेरेपछि उहाँले देख्नुभयो यो संसारको मान्छेहरू, यो संसारमा रहेका प्राणीहरू नाना प्रकारका छन्। कसैको क्लेश धेरै छन् भने कसैको क्लेश थोरै भएको अवस्था पनि थियो। तर पनि धेरै दुःख, सन्ताप, आक्रोश, विलाप भन्ने यसरी दुःख दोमनस भई धेरै पीडादायी भएर बसेका प्राणीहरू भगवान बुद्धले देख्नुभयो। राग, द्वेष, मोहले लिप्त भई, त्यसैमा आसक्त भई, त्यसैमा त्यही अकुशल धर्ममा डुबेर बसेका प्राणीहरू उहाँले देख्नुभयो। यसरी उहाँले जुन बुद्ध ज्ञानबाट उहाँले यो संसारमा हेरेपछि त्यो बेलामा उहाँले देखेका प्राणीहरू यसरी
राग द्वेष मोहमा लिप्त भई फेरि पुनः यही संसारमा जाति जरा व्याधि मर्न भई बसिरहने, एकपछि अर्को भवमा गई धेरै दुःख कष्ट भोगिरहेका सत्व प्राणीहरू देखेपछि उहाँको मनमा आएको एउटा चेतना हो अघि मैले वाचन गरेको जुन गाथा थियो। हुन त भगवान बुद्धले वाचन गर्नुभएको यी उदान गाथाहरू भन्नुपर्ला। यो सूत्रमा भगवान बुद्धले वाचन गर्नुभएको एउटा मात्र गाथा होइन, यसमा गाथा पनि छन् भने यसमा छेद पनि छ। भगवान बुद्धले वाचन गर्नुभएको उदान गाथा सहित छेदको अर्थसहित तपाईहरूलाई केही कुराहरू बुझाउन कोसिस गर्छु। हुन त यो अलि गम्भीरको विषय परेको छ। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि जब यो संसारमा हेर्नुभयो, दुःख पीडाले भरिएका प्राणीहरू देखिसक्नु भएपछि यी प्राणीहरू साँच्चै नै दुःखित छन्, साँच्चै नै पीडा भइरहेका छन् भन्ने अर्थ आएको यो उदान वाक्य हो। फेरि एकचोटि म यो उदान गाथा फेरि एकचोटि म तपाईहरू सामु वाचन गर्न गइरहेको छु। अयं लोको संताप जातो फस्स परेतो रोगं वदति अत्तनो येन हि मन्यते ततो तं होति अन्यथा भावी भवसत्तो लोको भवपरेतो भवमेवाभिनन्दति यदभिनन्दति तं भयं यस्य भायति तं दुःखं भयविपहानायकोपनिदं ब्रह्मचर्यं उच्यते। यति मात्र होइन, अझ छ, तर अर्थ सहित नै तपाईहरूलाई विस्तार गर्दै जाउँला भन्ने मेरो विचार छ। अयं लोको संताप जातो फस्स परेतो रोगं वदति अत्तनोर। यो संसार स्पर्शको कारणले गर्दाखेरि नाना प्रकारले संताप पीडाहरू हुने प्राणीहरूलाई हुने हुन्छ। त्यसैले स्पर्श भन्नाले पञ्च इन्द्रियमा हाम्रो यो जुन पञ्च इन्द्रिय छ, आँखा, नाक, कान, मुख र शरीर भन्ने यो पञ्च इन्द्रियहरू छन्। यी पञ्च इन्द्रियहरूमा स्पर्श हुने बाहिरी आयतनहरूको कारणले गर्दाखेरि, बाहिरको रूप शब्द गन्ध रस र स्पर्शहरूको कारणले गर्दाखेरि नाना प्रकारले पीडा, नाना प्रकारले दुःख, नाना प्रकारका सन्तापहरू हामीलाई आइरहेको हुन्छ। संसारका सत्व प्राणीहरूलाई आइरहेको हुन्छ। त्यसरी नाना प्रकारको दुःख पीडाहरू आइरहँदाखेरि रोगं वदति अत्तनो, यसरी नाना प्रकारका दुःख पीडाहरू आएपछि नाना प्रकारका रोगहरू हुन्छ। नाना प्रकारका रोगहरू भएकै कारणले गर्दाखेरि त्यो रोगहरू यो पञ्चस्कन्धको कारणले गर्दा रोग भएको हो भनेर नबुझेर, पञ्चस्कन्धको कारण भनेको, पञ्चस्कन्ध भनेको
रूप वेदना संज्ञा संस्कार र विज्ञान। हाम्रो यो शरीरमा यो शरीर भनेकै रूप हो भने यो शरीरभित्र हामीले नदेख्ने रूपले हामीलाई सुख दुःखको वेदना हुन्छ। सुख दुःखको वेदना भएपछि त्यो सुख होस् त्यो सुख हो दुःख हो भन्ने चिन्ने जुन चेतना छ त्यसपछि संस्कार त्यो सुख दुःखहरू बुझेपछि हामीले सुख कुशल वा अकुशल संस्कारहरू बढाउने गर्छ। त्यही संस्कारको कारणले गर्दा नाना प्रकारको चेतनाहरू हाम्रो मनमा आउने गर्छ। यही पञ्चस्कन्धको कारणले गर्दाखेरि यही पञ्चस्कन्ध घटी बढी भएको कारणले गर्दाखेरि यही पञ्चस्कन्धको जुन बुझ्ने क्षमताहरू छन् ती क्षमताहरू यो पञ्चस्कन्धलाई बुझ्ने क्षमता एक अर्काको अलग हुन्छ। एक अर्कासँग मेल खाँदैन, समान हुँदैन। सबैजनाले एउटै थरीले एउटै तरिकाले बुझ्छ भन्ने छैन। त्यसैले यो पञ्चस्कन्धलाई जो व्यक्तिले बुझ्न सक्छ त्यो व्यक्तिले यो रोग मलाई भएको हो भनेर भन्दैन रे। फलाना रोग मलाई भयो, मलाई मात्र यस्तो किन हुनुपर्ने, यो जस्तो रोग अरू कसैलाई पनि नपरोस् नहोस् भनेर सोच्ने गर्छन् रे प्रथाजन मान्छेहरूले, प्रथाजन प्राणीहरूले। किन त कसरी यस्तो भयो त? पञ्च इन्द्रियमा गोचर हुन्छन् बाहिरका धर्मताहरू। पञ्च इन्द्रिय भन्नाले अघि मैले भने यो सूत्र अलि गम्भीरको सूत्र हो। पञ्च इन्द्रियमा स्पर्श हुने बाहिरका धर्मताहरू, आँखामा रूप स्पर्श हुने हुन्छ भने, कानमा शब्द स्पर्श हुने हुन्छ, नाकमा गन्ध सुगन्ध स्पर्श हुने हुन्छ, अनुभव हुने हुन्छ, जिब्रो अथवा मुखमा हामीलाई रसको स्पर्श हुने हुन्छ, शरीरमा हामीलाई कडा र नरमको स्पर्श हुने हुन्छ। यसरी पञ्च इन्द्रियमा हुने अनुभवकै कारणले गर्दाखेरि हामीलाई नाना प्रकारको सन्तापहरू आउने हुन्छ, नाना प्रकारले हामीले सोच्ने हुन्छ। त्यही नाना प्रकारले हामीले सोचेकै कारणले गर्दाखेरि, हामीलाई अनुभव भएकै कारणले गर्दाखेरि त्यो अनुभवहरू पञ्च इन्द्रियमा हुने जति पनि अनुभवहरू छन् ती पञ्च इन्द्रियमा हुने अनुभवको कारणले गर्दाखेरि अघि मैले भनिहालेँ, एक आपसमा हाम्रो जुन धारणा छ, ज्ञान छ, त्यो ज्ञान पञ्चस्कन्धको ज्ञान छ, त्यो ज्ञान एक अर्कामा फरक हुन्छ। यही पञ्च इन्द्रियको अनुभवको कारणले गर्दाखेरि पञ्चस्कन्धद्वारा हामीले जति बुझ्न सक्छौँ त्यही बुझाइको अनुरूप हामीले मलाई यस्तो दुःख भयो भनेर, मलाई यस्तो रोग भयो भनेर हामीले सोच्छौँ। जो व्यक्तिले यो पञ्चस्कन्ध, पञ्च इन्द्रिय, षड आयतनाहरू बुझेको छ त्यो व्यक्तिले कहिले पनि भन्दैन कि यो रोग मलाई नै किन हुनुपर्ने, यस्ता रोग अरू कसैलाई पनि नहोस् इत्यादि कुराहरू भन्दैन। किनकि जो व्यक्तिले पञ्चस्कन्धलाई बुझ्छ त्यो व्यक्तिले बुझिसकेको हुन्छ अलरेडी कि यो संसारमा जन्मेपछि जाति, जरा, व्याधि, मरण भन्ने यी दुःखहरू झेल्न पर्छ। यो कारण बुझिसकेपछि
रोगै होस्, सन्ताप नै होस्, दुःख नै होस्, जे जसो दुःख कष्टहरू सन्तापहरू आए तापनि त्यो व्यक्तिले झेल्न सक्छ है। त्यसपछि येन येन हि मन्यते ततो तं होते अन्यथा। यसरी नाना प्रकारले हामीलाई दुःख कष्टहरू, रोग विघ्न बाधाहरू आइरहँदाखेरि हामीले के सोच्छौँ त? नाना प्रकारले सोच्ने गर्छौँ। दुःख कष्टहरू आएपछि कोही व्यक्तिहरूलाई निन्द्रा लाग्दैन, कसैले खान सक्दैन, न त खान सक्ने स्थिति हुन्छ, न त सुत्न सक्ने स्थिति हुन्छ, न त पढाइ गर्न सक्ने स्थिति हुन्छ, न त काम गर्ने स्थिति हुन्छ। यो दुःख कष्ट सन्तापहरू बढेपछि यस्तो हुन्छ। अनि के हुन्छ त? सोचेर बस अब के गर्नु पर्ला, कसो गर्नु पर्ला सोचेर फ्युचर प्लानिङ बनाउँछ। भविष्यमा यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ बनाउँछ, तर भनेको जस्तो हुँदैन। अरे ततो तं होते अन्यथा। यङ यङ हि मन्यते, जसरी जसरी सोच्छ ततो तं होते अन्यथा, तर त्यो त्यसरी हुँदैन। अर्कै समय परिस्थितिले अनित्यताको कारणले गर्दाखेरि, अनित्यता भन्ने धर्मता छ जुन कि नित्य रहँदैन, जहिले पनि चेन्ज भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ। आज हामीले सोच्यौँ भने भोलि पर्सि यस्तो गर्नु पर्ला भनेर सोच्यौँ भने त्यो नहुन पनि सक्छ, हुनु पनि सक्छ। तर जसरी सोचेको हो त्यस्तै हुँदैन, किनकि अनित्यता धर्म अनित्य छ, हरेक चिज अनित्य छ। त्यसै कारणले गर्दाखेरि यो संसारको प्राणीहरूलाई, उनीहरूलाई जति पनि दुःख कष्ट हुन्छ, सन्ताप शोक सन्ताप हुन्छ, त्यही कारणले गर्दाखेरि नाना प्रकारले सोच्छन्, तर सोचेको जस्तो जिन्दगीमा प्रयोग गर्दाखेरि नहुने अवस्था हुन्छ। अन्यथा भावी भवसत्तो लोको भव परेतो भवमेवाभिनन्दति। यसरी नाना प्रकारले दुःख कष्ट सन्ताप शोकहरू झेलिरहेका यी प्राणीहरूले नाना प्रकारले सोचिरहेका, तर हुँदाखेरि अर्कै हुने, यस्तै गरेर यो संसारका प्राणीहरूले लोभ दोष मोह अथवा राग द्वेष मोह भन्ने यी विशेष गरी 3 अकुशल धर्मको कारणले गर्दाखेरि काम भव दिट्ठी शीलबत परामास भन्ने यी अकुशल उपादानहरूमा सत्व प्राणीहरू अल्झिरहन्छन्। अल्झिरहेर एकबाट अर्को भवमा जन्म लिनुपर्ने हुन्छ। अब तपाईहरुलाई यो भव भनेर बुझ्न सक्नुहुन्न भने, हुन त अब बुद्ध धर्ममा आत्मा भनेर छैन, तर तपाईहरुको लागि बुझ्नको सजिलोको लागि एकबाट अर्को आत्मा हामीले लिने गर्छौं। आत्माको रियल अर्थ चाहिँ नि म भन्ने हो भने यो शरीरमा म भन्ने चीज छैन भनेर बुद्ध धर्ममा सिकाउने हुन्छ भने, तर यही म भन्ने यही पञ्चस्कन्ध रूपी शरीरले नै गर्दाखेरि नाना प्रकारको संस्कारहरू बढ्ने हुन्छ। यसरी संस्कारहरू जति बढ्छ त्यति नै हामी नाना प्रकारका भवहरूमा जन्म लिनुपर्ने हुन्छ। मनुष्य योनिमा, सत्व अरु
जनावरको योनिमा इत्यादि गरे हामी जहिले पनि फेरि जन्म लिइरहनु पर्ने हुन्छ अरे। तर जति जन्म लिए पनि जति दुःख कष्ट भोगे तापनि यो संसारको यो लोकको प्राणीहरूले यो संसारका प्राणीहरूले फेरि जन्म लिए तापनि फेरि त्यही दुःख कष्टमा भुलिरहे तापनि त्यो दुःख कष्टबाट निस्कन चाहँदैन। त्यही दुःख कष्टमा भुलेर त्यही दुःख कष्टहरू ओहो सुख छ भनेर त्यही दुःख कष्टमा आनन्द लिइरहन्छन्, सुख भइरहन्छन्। त्यसैले भन्छ भव परेतो भवमेवाभिनन्दति भनेर। त्यसपछि यदभिनन्दति तं भयं, जति खुसी हुन्छ त्यति नै भय उत्पन्न हुन्छ अरे, भय बढिन्छ अरे। खुसी हुँदाखेरि कसरी भय उत्पन्न हुने हो हैन? यो त बुद्ध धर्म बुझेका व्यक्तिहरूले नै थाहा पाउँछ, बुझिन्छ। राग द्वेष मोह अथवा लोभ दोष मोह रूपी यो अकुशल धर्मको कारण हुने खुसियाली छन् भने त्यही राग द्वेष मोहको कारण हुने आनन्दको कारण, खुसीको कारण, सुखको कारण भयानक अर्को भाव पनि लिनुपर्ने हुन्छ। भयानक संस्कारहरू हामीले बढाउँछ। त्यसैले जति हामी यो राग द्वेष मोहको कारण हामी खुसी हुन्छौँ त्यति नै हामीलाई अरू भयानक संस्कारहरू बढिन्छ। यस्य भायति तं दुःखं, जो व्यक्तिले यसरी भयानक सुखहरू पाउने गर्छन् ती व्यक्तिहरूलाई अन्ततः दुःख नै हुन्छ। हुन त हामीले लोभ दोष मोह कोही कारणले गर्दाखेरि हामी नाना प्रकारले खुसी हुन्छौँ। यसलाई एउटा उदाहरण दिन्छु म, धेरै लामो उदाहरण दिन्न। यही एउटा उदाहरणले तपाईहरुले अरू ठाउँहरुमा पनि यही सूत्र चाहिँ नि अन्तर्गत हुनेछ भनेर बुझ्नु होला। लोभकै कारणले गर्दाखेरि चोरी काम गर्ने हुन्छ है। लोभकै कारणले गर्दाखेरि अर्काको जग्गा जमिनहरू मिचेर लिने, अर्काको सम्पत्तिहरू जसरी भए नि खोसेर लिने के कारणले गर्दाखेरि हो? लोभको कारणले गर्दाखेरि। लोभको कारणले गर्दाखेरि अर्काको सम्पत्ति जग्गा जमिनहरू मिचेर लिइसकेपछि सुख हुन्छ कि हुँदैन? हुन्छ, आफूलाई आनन्द हुन्छ। तर त्यही आनन्दको कारणले गर्दाखेरि उसलाई भयानक संस्कार उसले जम्मा गरिसकेको हुन्छ। त्यही भयानक संस्कारको कारणले गर्दाखेरि नै पछिल्लो समयमा उसले दुःख भोग गर्नुपर्ने हुन्छ। त्यसैले भनेको हो यदभिनन्दति तं भयं यस्य भायति तं दुःखं। भव विप्पहानायकोपनिदं ब्रह्मचर्यं मुच्यते। त्यसो भए यो भव प्रहीन गर्नको लागि, यो भव हटाइदिनको लागि, यो भव अन्त गर्नको लागि ब्रह्मचर्यं मुच्यते, ब्रह्मचर्य पालना गर्नुपर्छ। यो ब्रह्मचर्य भनेको
भगवान बुद्धको धर्मको अनुसार ध्यान भावना गर्ने, राग द्वेष मोहलाई बढाउने काम नगर्ने, सकेसम्म अतीत र अनागतमा नगई वर्तमानमा अहिले भइरहेको जुन धर्मताहरू छन् ती धर्मताहरूमा ध्यान दिएर भावना गर्ने, ध्यान बस्ने, यही नै हो ब्रह्मचर्या भनेको। जो व्यक्ति यसरी ब्रह्मचर्या पालना गर्छ त्यो व्यक्तिले भव संसार रूपी यो भव चक्रलाई प्रहान गर्न सक्छ। यो मैले अघि वाचन गरेको दुईटा गाथाको अर्थ मात्र हो। अब उपदेशहरू सुन्दाखेरि अलि झ्याउ लाग्ने, अलि निन्द्रा लाग्ने हुने भएकै कारणले गर्दाखेरि आजको लागि मेरो उपदेश यही टुङ्ग्याउँछु। यही उपदेश म फेरि अर्को दिन पनि यही उपदेशलाई जोडेर अर्को दिन पनि यही उपदेश म तपाईहरुलाई भन्छु। किनकि यो उपदेशमा आज मैले दुईटा गाथाको मात्र अर्थ व्याख्या गरेको हो भने अझ बाँकी छ। ये हि केचि समना वा ब्राह्मणा वा भवेन भवस विपमोक्ष माहंसु सभ्यते अविपमुता भवसा भवस्माति वदामि। ये वापन केचि समना वा ब्राह्मणा वा विभवेन भवस निस्सरण माहंसु सभ्यते अनिष्टा भवस्माति वदामि इत्यादि अझ बाँकी छ यसमा। भगवान बुद्धले प्रकाश गर्नुभएको जुन उदान वाक्य हो त्यो उदान वाक्यको नै अझ भागहरू बाँकी छन्। मैले आज तपाईहरुलाई दुईटा गाथाको मात्र उदाहरण अर्थ दिएर तपाईहरुलाई केही न केही बुझोस् भनेर मैले सकेसम्म विस्तार गरेको हो, व्याख्या गरेको हो। यही कथालाई निरन्तरता भोलि पनि दिनेछु। अर्को एपिसोडमा अथवा अर्को कथामा यही सूत्रलाई म निरन्तरता दिनेछु भन्दै आजको मेरो यो कथा उपदेश यही टुङ्ग्याउँछु। तपाईहरु सबैजनालाई दीर्घायु होस्, निदुखी होस्, निरोगी होस्। त्यसैगरी जहिले पनि भनी आएको जस्तै कोरोना भन्ने यस भाइरसबाट तपाईहरु सबैजना आरक्षा सुरक्षा भइरहन सकोस्। त्यसैगरी यो कथाहरू सबै प्रज्ञा दर्पण युट्युब च्यानल मार्फत प्रसारण हुने हो। तपाईहरुले युट्युबमा गई प्रज्ञा दर्पण भनेर सर्च गरी प्रज्ञा दर्पण युट्युब च्यानल हेर्न सक्नुहुन्छ। लाइक शेयर कमेन्ट्सहरू पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो उपदेश यही टुङ्ग्याउँछु। तपाईहरु सबैजनालाई भवतु सब मङ्गलम्। साधु साधु साधु।